30 वर्ष लामो निर्दलीय पञ्चायती व्यवस्थाबाट आज जनताले 2046 सालमा लोकतान्त्रिक अधिकारको अभ्यास गर्न पाए। तर त्यस यता पनि दलीय राजनीति सकारात्मक रूपमा अगाडि बढ्न नसक्दा राजनीतिक अस्थिरता बढ्न गई विभिन्न किसिमका राजनीतिक एवं आर्थिक समस्याहरू ज्यादातर रूपमा देखिएका थिए। त्यसै अवस्थामा 2058 साल जेठ 19 गते अकल्पनीय घटना हुन पुग्यो। व्यापक सुरक्षा घेरामाज रहेको नारायणहिटे दरबारभित्र गोलीकाण्ड चल्यो। गोलीकाण्डमा परी राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित राजपरिवारका 10 जनाको मृत्यु हुन पुग्यो। गोली काण्डमा परी दर्दनाक अवस्थामा घाइते भएका युवराज दिपेन्द्रलाई वीरेन्द्र सैनिक अस्पतालमा भर्ना गरे पनि बाँच्न सफल भएनन्। राजा वीरेन्द्रको वंश नै नाश हुने गरी भएको उक्त घटनाको बारेमा जनता समक्ष सत्य तथा जानकारी बाहिर ल्याउन नसकेको भन्दै तत्कालीन गिरिजाप्रसाद कोइराला सरकारको खुबै आलोचना भयो। नागरिक प्रधानमन्त्री हुँदाहुँदै पनि घटनाबारे जनतालाई यथार्थ जानकारी दिन नसक्नु सायद प्रधानमन्त्री कोइरालाको राजनीतिक जीवनकै एक खराब घटना हुन सक्छ। त्यति मात्र नभई तत्कालीन संसदको विपक्षमा रहेका र कोइराला सरकारको चरम आलोचक बनेका नेकपा एमाले लगायतका दलहरूले समेत उक्त घटनाका सम्बन्धमा जनताको चाहना हुँदाहुँदै पनि थप छानबिन गर्न आवश्यक ठानेनन्। वीरेन्द्र हत्याकाण्ड भएको 14 वर्षपछि पनि आम नागरिकले घटनाको सम्बन्धमा प्रश्न गर्न छोडेका छैनन्। कुनै पनि मुलुकको राजनीतिक जीवनमा विरलै हुने त्यस किसिमको घटनाहरूमा स्वदेशी र विदेशी शक्तिहरूको हात रहन सक्ने विश्वास गरिन्छ। लामो समयसम्म राजदरबारमा राजा वीरेन्द्र तथा पछि राजा ज्ञानेन्द्रका सैनिक सचिव बनेका विवेक शाहले दरबार हत्याकाण्डको सम्बन्धमा लेखेको पुस्तक मैले देखेको दरबारमा उक्त घटना घरेलु स्वार्थी शक्ति समूहले विदेशी शक्तिको आडमा उक्त घटना गराएको हुन सक्ने आफूलाई लागेको बताएका छन्। अझैसम्म पनि दरबार हत्याकाण्ड विदेशी शक्ति केन्द्रको सहयोगमा घरेलु सत्ताका भोकाहरूले गराएको हुन सक्ने आम मानिसहरूले आशंका गर्छन्। जनता समक्ष उदार र प्रजातान्त्रिक छवि बनाएका राजा वीरेन्द्र त्यति बेला पनि लोकतान्त्रिक नेताहरू भन्दा बढी जनतामाझ लोकप्रिय थिए। उक्त घटनाको 14 वर्षसम्म पनि हत्याकाण्डबारे ठोस कुरा बाहिर आउन नसक्दा नेपाली राजनीतिका भित्रिया खेलाडीहरूको शक्ति र पहुँचको बारेमा पनि चर्चा हुन थालेको छ। जे होस्, उक्त घटनाबारे ढिलै भए पनि सरकारले सत्य तथ्य बाहिर ल्याउन सके आम जनताले खास कुरा बुझ्न पाउने थिए र दरबार हत्याकाण्डमा मृत्यु भएका सबैको आत्माले पनि शान्ति पाउने थियो। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।